कालिम्पोङका विभिन्न च्यानल मार्फत जति पनि महानुभावहरू हुन्छ कालिम्पोङ जिल्ला अन्तर्गत उनीहरूलाई मेरो गार्जेन्स फोरम कालिम्पोङको पक्षबाट नमस्कार जनाउँदै विगत 12 फेब्रुअरी 2022 गार्जेन्स फोरमले एउटा अभियान छेडेको थियौँ। त्यो के भनेदेखि जति पनि गभर्मेन्ट एडेड स्कुलहरू छ जहाँ चाहिँ क्लास 1 क्लास 8 चाहिँ फ्री एन्ड कम्पलसरी एडुकेसन भनेर 2019 चाहिँ सरकारले एउटा आदेश जारी गरेर जहाँ चाहिँ 240 रुपियाँ मात्रै फिज उठाउनु पर्ने स्कुलले तर स्कुलले हजार रुपियाँ फिट असुलेको अनि हामीले एक हप्ताको धरना पनि त्रिकोण पार्कमा बसेका थियौँ र अहिलेसम्म स्कुल पक्षले 4-5 स्कुलले मात्रै घटाएर 240 फिज बनायो। अधिकतर स्कुलहरूले फिज घटाएन र हिजो मात्रै गार्जेन्स फोरमको पक्षबाट 30 भन्दा बेसी स्कुल्सहरूलाई कालिम्पोङको हामीले आरटिआई गरेका छौँ अनि परनामी स्कुलले त रिसिभ पनि गरेको छ। यो हिजो पोस्ट अफिसबाट रेजिस्टर रेडी गरेको यो एउटा कपी हो है। अनि यो आरटिआईमा चाहिँ मैले के गार्जेन्स फोरमको पक्षबाट चाहिँ के गरेका छु भन्दा चाहिँ गार्जेन्स फोरमले चाहिँ यो चिठी चाहिँ स्कुल पक्षलाई पठाएको छ अनि डिआईलाई प्रतिलिपि चाहिँ प्रतिलिपि प्रेषित भनेर चाहिँ डिआई कालिम्पोङ सेकेन्डरीलाई पनि पठाएको छौँ। यसमा चाहिँ सूचनाको अधिकार एन 2005 धारा 3 अनि 4 एवं पश्चिम बङ्गाल राज्य सूचनाको नियम विभोजन दरखास्त पत्र कक्षा 1 देखि कक्षा 8 छात्रको भर्ना शुल्क कति रहेको छ, कक्षा 9 देखि 12 छात्रको भर्ना शुल्क कति रहेको छ, तपाईँको विद्यालयमा कक्षा 1 देखि कक्षा 8 कतिजना छात्रहरू छन्, तपाईँको विद्यालयमा कक्षा 9 देखि 12 कतिजना विद्यार्थीहरू छन्, सूचना उपलब्ध गराइदिए जाओस् आवश्यक शुल्क तिर्नेछु भनेर चाहिँ गार्जेन्स फोरमको पक्षबाट म अध्यक्ष अनिल लोपचन्दको नाममा कालिम्पोङको 30 भन्दा अधिक स्कुल जहाँनिर हाई स्कुल हायर सेकेन्डरी स्कुल अनि जुनियर हाई स्कुलहरू पर्छ कि त्यहाँका के अरे हेडमास्टर प्रिन्सिपल टिचर इन्चार्जहरूलाई चाहिँ पत्रचार गरिसकेको छु अनि 1 देखि क्लास 8 चाहिँ कति फिज उठायो, एडमिसन फिज कति उठायो त्यसको जानकारी पाउँ भनेर अनि 1 देखि क्लास 8 कतिजना स्टुडेन्ट छ स्ट्रेन्थ त्यो पनि सोधेको छ अनि क्लास 9 देखि 12 नानीहरूको फिज भर्ना फिज कति उठायो त्यो पनि सोधेको छु अनि 9 देखि 10 टोटल स्टुडेन्ट्स कति छ त्यसको पनि हामीले विवरण मागेका छौँ अनि यो 15 दिनभित्रमा स्कुल पक्षले यसको जवाब दिनपर्नेछ अनि नदिएको खण्डमा हामी डिएमलाई फेरि यसको पत्रचार गर्नेछौँ। यो भयो एउटा कुरा, किनभने सरकारको आदेशअनुसार जुन अब भारतको संविधानले नै फ्री एन्ड कम्पलसरी एडुकेसन भनेर जुन एउटा ग्याजेट नोटिफिकेसन निकालिसकेपछि त्यो अमान्य गर्नु भनेको संविधानको कानुनको अवहेलना गर्नु हो र सबै संविधान र देश सबै कुरो नै संविधान र कानुनले चल्ने हुँदा र सबैले त्यो कानुन र संविधानलाई पालन गर्नुपर्ने हामी अनुरोध पनि गर्छौँ गार्जेन्स फोरमको अनि डिआई कालिम्पोङ सेकेन्डरीलाई पनि त्यसको प्रतिलिपि पठाएको छौँ। अनि अर्को एउटा अचम्मको कुरा छ यहाँनिर है, जुन अब हामीले फेब्रुअरी महिनादेखि जुन एउटा अभियान चालेको थियौँ त्यो अभियानमा हामी अलि सुस्त भयौँ बिचमा आएर, अनिल लोपचन्द हरायो, गार्जेन्स फोरम हरायो, के भयो भन्ने कुरा पनि चर्चा आयो। यहाँनिर फेरि कतिवटा स्कुलले चाहिँ 15 अगस्त पार्टिसिपेटै नगर्ने हामी इन्डिपेन्डेन्स डे भन्ने हल्ला गर्यो, अनिल लोपचन्द गएर सोध्नु किन उसले फिज 240 बनायो होइन स्कुलमा खर्च छैन, प्यारेड खेल्नु चाहिँ खर्च कति चाहिन्छ हौ, स्कुल ड्रेसले प्यारेड खेल्छ होइन। अनि 15 अगस्तसम्म चाहिँ मैले पर्खेँ, 15 अगस्त बित्यो, 5 स्कुलले त पार्टिसिपेट गरेन पनि, हामी धन्यवाद दिन्छौँ। अनि गार्जेन्सकै पैसाले स्टुडेन्ट्सबाटै उठाएको पैसाले चाहिँ रकमले चाहिँ स्कुलले चाहिँ सबै कुरो गर्नुपर्छ भन्ने चाहिँ संविधानमा लेखेको छैन, यो चाहिँ अर्डरै छ, म अहिले त्यो बादमा पढेर सुनाउँछु। अर्को एउटा मजाको कुरा चाहिँ के छ भनेदेखि
गोरुबथान पब्लिक जुनियर हाई स्कुल हेर्नुहोस् है, गोरुबथान पब्लिक जुनियर हाई स्कुलमा एउटा टिचरको एपोइन्टमेन्ट भयो। हेर्नुहोस् है, न ऊ भारतको नागरिक हो, न ऊ लोकल रेसिडेन्ट हो, केही होइन। नाम हो प्रीतम चामलिङ। प्रीतम चामलिङ जो भुटान शरणार्थी हो, उहाँले थिम्पूमा एजुकेसन गर्नुभएको, शिक्षा उहाँले अर्जन थिम्पूबाट गर्नुभएको, उहाँको सबै फ्यामिली युएसको रिफ्युजी क्याम्पमा छ, र उहाँ मात्रै प्रीतम चामलिङ मात्रै आज गोरुबथान पब्लिक जुनियर हाई स्कुलमा कार्यरत छन् एज अ टिचर। हेर्नुहोस् है, आज हाम्रो कालिम्पोङ जिल्लाको नानीहरू चाहिँ यसरी डिप्राइभ हुँदैछ, जो बिटी गरेर बसेका छन्, डक्सेसन एलिजिबल छन्, आज अन्य देशको नागरिकहरूले कसरी हो, कसको एडेप्टेसनमा हो, कसले पैसा खाएर हो, कसको भाइ भतिजावादमा होस्, कसको झन्डा समातेर हो, उहाँले एपोइन्टमेन्ट पायो। हामी डिआईलाई यहीँबाट यही मा च्यानल मार्फत हामी भन्छौँ, उसको भेरिफिकेसन हुनुपर्छ, जाँच हुनुपर्छ, र यदि म गलत हो भनेदेखि, यदि मेरो यो न्युज मैले भनेको कुरो गलत हो भनेदेखि मलाई माना दिएको मुद्दा लगाउन सक्छ, म जेल जानु तयार छु। तर हाम्रो नानीहरूले न्याय पाएको हुनुपर्छ, अन्य देशको नागरिकले अन्य देशमा चाहिँ कसरी भारतमा चाहिँ नियुक्ति पायो, यहाँनिर चाहिँ भ्रष्टाचार यहाँ भएको छ नि त। आज हामीले मैले त 2021 22 नोभेम्बरदेखि एसयुएमआईको प्राइमेरी टिचरको जुन अन्तर्वार्ता थियो, लिखित अन्तर्वार्ता, त्यो दिनदेखि थालेको अभियान हो, र पार्थ चेटर्जीकोमा आएर चाहिँ प्रमाण भयो शिक्षामा चाहिँ कतिको व्यापक घोटाला भएको छ बङ्गालमा भन्ने कुरो प्रमाण भएको छ। र आज भर्खरैमा त 2 दिन अगाडि मात्रै सिबिआईको एउटा 12 सदस्यीय दल होइन 12 सदस्यीय दलले एनबियुको भाइस चान्सलरलाई पूर्व एसएससीका चेयरम्यान होइन उहाँकोमा सोधखोजको निम्ति आए। आज कलकत्तादेखि आज नर्थ बेङ्गल युनिभर्सिटीसम्म सिबिआईले छापा मार्दैछ, सोधखोज गर्दैछ। अब पहाड आउनु त्यति टाढो छैन जस्तो लाग्छ मलाई। र अर्को अहम विषय चाहिँ के हो भन्दा, हाम्रो जिटिए क्षेत्रमा चाहिँ 2 मात्रै प्राइमेरी टिचर्स ट्रेनिङ इन्स्टिच्युट छ, जसलाई बिटी कलेज भनिन्थ्यो होइन, जहाँबाट चाहिँ हाम्रोले बिटी गर्थ्यो, डिएलएड गर्थ्यो। आज नेपाली माध्यमको बङ्गालभरि नै 2 मात्रै इन्स्टिच्युट छ, त्यो कालिम्पोङमा छ अनि दार्जिलिङमा छ। र कालिम्पोङको जुन प्राइमेरी टिचर्स ट्रेनिङ इन्स्टिच्युटमा के अरे जसलाई बिटी कलेज भनेर चिनिदियो, त्यो ठाउँमा चाहिँ अब अनेपाली टिचर्स इन्चार्ज आउँदैछ। र हामी पश्चिम बङ्गालको शिक्षा विभाग, जिटिएको शिक्षा विभाग र कार्यपाललाई चाहिँ हामी यहीँबाट गार्जेन्स फोरमबाट अनुरोध गर्छौँ कि जिटिए क्षेत्रमा चाहिँ कालिम्पोङ र दार्जिलिङको पिटिटिआई चलाउनु सक्ने सक्षम व्यक्ति थिएन, नेपाली भाषी हाम्रो यहाँको लोकलहरू। आज हाम्रोमा सक्षम व्यक्ति हुँदाहुँदै बाहिरबाट अनेपाली, हाम्रो नेपाली माध्यम नेपाली भाषी प्रशिक्षण केन्द्रमा चाहिँ अनेपाली टिचर इन्चार्ज आयो, शिक्षक प्रभारी आयो भनेदेखि त्यसको गरिमा र त्यसको शैक्षिक स्तर चाहिँ कहाँ पुग्छ भन्ने कुरो चाहिँ आज प्रश्नको घेराभित्र छ। र हामी सरकार पक्षलाई, सत्ता पक्षलाई, अनि विधायकज्यूलाई, एमपीज्यूलाई, अनि यहाँको समस्त बुद्धिजीवी शिक्षाविदलाई यो विषयमा विरोध गरिदिने पनि हामी आह्वान र अनुरोध गर्छौँ, किनभने पिटिटिआईमा चाहिँ नेपाली माध्यमकै चाहे प्रिन्सिपल होस् चाहे टिचर इन्चार्ज होस् नियुक्ति भएको हुनुपर्छ, यो गार्जेन्स फोरमको माग हो। र अर्को कुरो छ, तपाईँको एउटा एडभर्टिजमेन्ट छापिएको छ, म देखाइदिन्छु तपाईँलाई है, तपाईँहरूलाई टिचर्स एपोइन्टमेन्टको नेपाली र एमए पोलिटिकल साइन्स एमएमा यी हेर्नुहोस् है, डेपुटेसन टिचरी 23 जुलाईको दिन इन्टरभ्यूको एडभर्टिजमेन्ट थापेको छ। 23 जुलाईमा इन्टरभ्यू भयो, बरबोर्ड हायर सेकेन्डरी स्कुल कालिम्पोङ जिल्लाभित्रै पर्छ। हेर्नुहोस् है, यहाँ नेपाली एमए पोलिटिकल साइन्स एमए लेखेको छ है, हेर्नुहोस्, बिएड छैन, अचम्मको कुरो होइन। डिआईलाई पनि चिठी लेखेको छौँ यो विषयमा, एमए हुनु पऱ्यो नि, एमएमा बिएड हुनु पऱ्यो नि,
किनभने देखिन सरकारको सरकारले यत्रो ठुलो गेजेट नोटिफिकेसन निकालेको छ, गेजेट नोटिफिकेसन हो चाहिँ एनसिटीको होइन, यी नेसनल कि काउन्सिल फर टिचर्स एजिलिटीको यो साल वाइज साल 2022 यो सालसम्मको छ, अनि 2016 चाहिँ चाहे प्राइमेरीमा होस् चाहे हाई स्कुल हायर सेकेन्डरीमा होस् त्यसको चाहिँ के हुनुपर्छ, डिएलएड र बिबिटी हुनुपर्छ भनेर चाहिँ यो गेजेट नोटिफिकेसन लेखेको छ। तर एडभर्टिजमेन्टमा नेपालीमा एमए गर्ने र पोलिटिकल साइन्समा एमए गर्नेले मात्रै पढले पनि के अरे इन्टरभ्यू बस्नु पाउँछ भनेर भनिएको छ, तर यहाँ बिएड चाहिँ किन लेखेन, कम्पलसरी बिएड हुनुपर्ने हो नि त। र डिआईलाई हिजो चिठी पोस्ट गरेको छौँ यो विषयमा होइन, अनिल लोपचनको नाममा कि यो 23/7/2022 शनिबार 11 बजी नेपाली अनि राजनैतिक विज्ञानको डेपुटेसनको अन्तर्वाद विज्ञान प्रकाशित बरु हामी चाहन्छौँ कि त्यो फ्रेस इन्टरभ्यू होस् जहाँ चाहिँ बिएडको क्यान्डिडेटहरूले पास गरेको पास आउटहरूले चाहिँ त्यो अन्तर्वार्तामा भाग लियोस्, किनभने डेपुटेसनको स्यालेरी त सरकारले दिन्छ नि होइन। अब यो चाहिँ डिआई सेकेन्डरीको अनुमति बेगर चाहिँ इन्टरभ्यूहरू कल हुँदैन होइन, र डिआई चाहिँ यसमा दायी छ, र डिआई अफिसकोहरूले यो गेजेट नोटिफिकेसनहरू त उहाँहरूकोमा छ होला, गाइडलाइनहरू सरकारको होइन, कानुनहरू त उहाँहरूकोमा आइबस्छ, र यसरी हामीलाई ठगिँदैछ, हामी डिएलएड गर्नेहरू ठगिँदैछ, बिएड गर्नेहरू ठगिँदैछ, र हाम्रा नानीहरू चाहिँ आज अन्य ठाउँमा गएर काम गर्न बाध्य हुँदैछ। हाम्रो यहाँको ट्यालेन्टेड नानीहरू, पढेका नानीहरू जसले बिएड गरेका छन्, एमए एमएससी एमकम गरेर बिएड गरेर पनि आज बाहिर आज जान बाध्य छन्, किनभनेदेखि यहाँनिर झन्डा बोक्ने आफ्नै मान्छेले मात्रै नियुक्ति पाउने सिस्टम बनिएको छ, र सिस्टम ठिक हुनुपर्छ, सिस्टम ठिक गर्छु भनेर बारम्बार पेपरतिर कुरा आइरहेको छ होइन, तपाईँहरूलाई पनि थाहा छ। सिस्टम ठिक गर्नुको लागि भर्खरै मात्र विभागीयहरूको के बस्यो, एउटा मिटिङ पनि बस्यो, विभागको मिटिङ मात्रै बसेर चाहिँ सिस्टम ठिक हुँदैन, सिस्टम ठिक गर्नुलाई चाहिँ विभागको प्रमुख नै राम्रो व्यक्ति हुनुपर्छ। अघि मैले बरबोट हाई स्कुलको जुन चाहिँ डेपुटेसनको कुरा गरेँ नि, पोलिटिकल साइन्सको जुन डेपुटेसनको कुरा छ नि, त्यो चाहिँ सन्चबीर सुब्बाको डेपुटेसनको कुरा हो। सन्चबीर सुब्बा चाहिँ के गर्दैछ, अहिले बिएड गर्दैछ, फर्स्ट सेमिस्टरको सन्चबीर सुब्बाको फर्स्ट सेमिस्टरको रिजल्ट हो, अस्ति मार्चमा निक्लेको हेर्नुहोस् है, 2019 सन्चबीर सुब्बाले बरबोट हाई स्कुलमा नियुक्ति पाए पर्मानेन्ट टिचर विदाउट बिएड, लु भन्नुहोस् त, आज बिएड गर्दैछ। योभन्दा ठुलो भ्रष्टाचारको नमुना र उदाहरण हामी कहाँबाट दिनु, यी सन्चबीर सुब्बा हेर्नुहोस् है, सब छ, ए रिजल्ट छ, फर्स्ट सेमिस्टर गर्दैछ बिएड उहाँले दार्जिलिङको होइन, यी सबै छ, अनि उहाँ त इलेक्सन उठ्नु हुँदै थियो, अब एटेन्डेन्स पुग्छ पुग्दैन, किनभने रेगुलर हुनु पऱ्यो नि त, डेपुटेसनमा उहाँको बदली कुनै टिचरले उहाँको बदलीमा डेपुटेसन उयो पाउँछ, उहाँ रेगुलर क्यान्डिडेट हुनुहुन्छ अब बिएडको, र उहाँको एटेन्डेन्स पुग्छ पुग्दैन, अहिले त उहाँ शिक्षा उयो विभागको त प्रमुख हुनुहुन्छ, र उहाँको कार्यपालले चाहिँ सिस्टम ठिक हुनुपर्छ भनेर भन्नुहुँदैछ, तर उहाँकै त्यो शिक्षा विभागको प्रमुख नै चाहिँ फेरि चर्दैलोबाट अवैध रूपमा चाहिँ नियुक्ति भएको छ, र कोर्टमा भोलिको दिनमा यो साबित हुन्छै हुन्छ, र उहाँले चाहिँ आज जसरी एउटा बङ्गालको शिक्षा मन्त्रीको छोरीले होइन विथ इन्ट्रेस्ट पैसा सरकारलाई फर्काउनु पऱ्यो नि तलब, भोलिको दिनमा हाम्रो पहाडमा पनि त्यस्तो नहोस्, र मुखले एउटा कुरा, दिमागमा एउटा कुरा, मनमा एउटा कुरा, अनि कार्य रूपमा चाहिँ एउटा कुरा चाहिँ हुँदैन, दिमाग मन वचन अनि कर्मबाट नै सबै कुरो एक एउटा भएको हुनुपर्छ, तर यहाँनिर मुखले एउटा कुरा गरेर कर्मले अर्को कुरा, हामी क्रियाशील नबनौँ कर्मशील बनौँ, हाम्रो अनुरोध यति छ, कर्म गरौँ, किनभने कर्म गऱ्यो भने धर्म हुन्छ, क्रिया गऱ्यो भने प्रतिक्रिया जन्मिन्छ, र पहाडको अवस्था यस्तो छ, पहाडको यस्तो अवस्था हुनुमा सबभन्दा ठुलो कसको हात छ भन्दा
रित्तो दिमाग भरिएको पेटको कारणले गर्दा आज हामी 80 को दशक भन्दा अगाडि देखिन पहाडमा हामी के हुँदैछौं कुनै पनि क्रान्तिहरू कुनै पनि आन्दोलनहरू कुनै पनि कुराहरू असफलताको कारण चाहिँ रित्तो दिमाग र भरिएको पेटले नेतृत्व गर्दाको कारणले गर्दा चाहिँ हामीले निकास पाउन नसकेको र हामी चाहन्छौँ अबको क्रान्ति अब एजिटेसन हुनु हुँदैन यहाँ अब यहाँ आन्दोलन हुनु हुँदैन अब यहाँ क्रान्ति हुनुपर्छ यहाँ रेभोल्युसन हुनुपर्छ अनि त्यो रेभोल्युसनको नेतृत्व चाहिँ कसले गर्नुपर्छ भन्दा भरिएको दिमाग अनि रित्तो पेटले गर्नुपर्छ आज रित्तो पेटलाई म यसरी परिभाषित गर्न चाहन्छु जो बिएड गरेर एमए बिएड गरेर एमएससी बिएड गरेर आज एमकम बिएड गरेर आज दक्षता हुँदा हुँदै पनि आज क्षमता हुँदा हुँदै पनि डिएलएड गरेर पनि प्राइमेरी स्कुलबाट वञ्चित भएको हाई स्कुल हायर सेकेन्डरी स्कुलमा पनि नियुक्ति नपाएर वञ्चित हुने एमए बिएड गर्ने एमएससी बिएड गर्ने एमकम बिएड गर्ने डिएलएड गर्ने त्यो रित्तो पेटहरूले अब आन्दोलन अबको क्रान्तिको सूत्रपात गर्नुपर्छ आज 200 वर्ष अगाडिदेखि चियाको बुट्टा रुँगेर होइन भस्मे फाडेर हिंसक पशुहरूबाट आफ्नो प्राण जोगाएर चियाको बुट्टा स्याहारेर विश्व प्रसिद्ध दार्जिलिङ चियाउने त्यो चिया कमान्नेहरूले आजसम्म पर्जापट्टा पाएको छैन त्यो पर्जापट्टा नपाउने अन्याय र अत्याचारले पीडित भएका ती कमानेहरूकोबाट अबको यो क्रान्तिको सूत्रपात हुनुपर्छ क्विलेन बारी जसले कालो ज्वरो निको पार्यो विश्वलाई चिनायो आज क्विलेनको कुराहरू गर्दा आज त्यो क्विलेन बारीको श्रमिकहरूले आज पर्जापट्टा पाउन सकेको छैन तर सरकारले धनाढ्यहरूलाई उद्योगपतिहरूलाई 15% जमिन दिएर आज होटल बनाउने अनुमति दिन्छ तर 200 वर्ष अगाडिदेखि यो जग्गा रुँगेर चियाको बुट्टा रुङ्ने कुलेन बगान रुङ्ने त्यो श्रमिकहरूलाई पर्जापट्टाको अधिकार दिन किन सक्दैन हामी किनभनेदेखि हाम्रो नेतृत्वहरू रित्तो दिमाग छ पेट भर्नको लागि मात्रै आज उनीहरू चौकीमा छ यो कारणले गर्दा सरकारले हाम्रो नेतृत्वको मनोभाव बुझेर कमजोरी बुझेर हामीलाई थिचोमिचो गर्दैछ अब हुँदैन अब भरिएको दिमाग अगाडि आउनुपर्छ एउटा क्रान्तिको सूत्रपात हुनुपर्छ र यसरी भाइ भतिजावाद भ्रष्टाचारले पराकष्ट नाग्यो र अब सिस्टम ठिक गर्नु हो भनेदेखि सिस्टम चलाउने व्यक्तिहरू पनि सठिक भएको हुनुपर्छ सठिकलाई नियुक्ति दिएको हुनुपर्छ चर्दैलो अवैध रूपमा जसले नियुक्ति पाएको छ उनीहरू बर्खास्त भएको हुनुपर्छ र सिस्टम ठिक पार्नु भनेदेखि 2019-2016 यता जति पनि डिएलएड नहुने बिएड नहुने र अवैध रूपमा भोलिन्टियर जसरी रेगुलेसन उनीहरूको नियुक्तिहरू खारिज गर सिस्टम आफै ठिक भएर जान्छ र यो बिटी कलेजको चाहिँ सबैभन्दा ठुलो समस्या छ अहिले र हामी चाहन्छौँ सबैले यसमा चाहिँ आवाज उठाउन् र हाम्रै नेपाली भाषी हाम्रै यहाँकै लोकल होइन पढेका सक्षम व्यक्तिहरू हुँदाहुँदै पनि आज बाहिरबाट हाम्रामा यसरी आइँदैछ जसरी नर्स ट्रेनिङ अरूहरूमा जसरी हाम्रा नानीहरू पात्लिँदै गइरहेका छन् र त्यसरी नै यो पत्लाउने क्रम जारी छ किनभने सबैभन्दा ठुलो कुरो एट्याक गर्नु भनेको शिक्षामा हो कुनै पनि जातिलाई मास्नु भनेको शिक्षा मास्नु हो र हाम्रो शिक्षा मास्ने काम हुँदैछ होइन र यो शिक्षा जस्तो पवित्र कुरालाई हामीले बचाउन पर्छ चोखो राख्नुपर्छ यसैले सबैलाई आह्वान गर्न चाहन्छौँ र डिआईलाई अर्को पनि हामीले आह्वान गरेको छौँ धेरैवटा स्कुलमा अन्तर्वार्ता नगरिकनै पनि टिचरहरू एपोइन्टमेन्ट गरिँदैछ एउटा स्कुल होइन थुप्रै स्कुलहरू छ र डिआईको कन्सर्न हो र डिआईको विषयवस्तु हो र डिआईले चाहिँ यो विषयमा चाहिँ चाँडोभन्दा चाँडो पहल गरेर जुन शिक्षकहरूको इन्टरभ्यू नभइकन नियुक्ति भएको छ त्यसलाई बर्खास्त गरेर त्यो विषयको चाहिँ इन्टरभ्यू चाहिँ बिएड भएकैलाई चाहिँ के अरे एडभर्टिजमेन्ट जारी गरेर विज्ञापन जारी गरेर इन्टरभ्यूको कल चाहिँ चाँडोभन्दा चाँडो गरिदियोस् र 23/7/2023 जुन 23 जुलाईमा बरबोट हायर सेकेन्डरी स्कुलमा जुन अन्तर्वार्ता भएको छ त्यो चाहिँ रद्द हुनुपर्छ र फ्रेस फेरि इन्टरभ्यू भएको हुनुपर्छ भन्ने हाम्रो गार्जेन्स फोरमको माग हो र यो दार्जिलिङको एउटा स्कुलले फेब्रुअरी महिनामा जुन हामीले फिजको इस्यु उठाउँदै गर्दा दार्जिलिङको एउटा स्कुलले
सर अब यो फिजको इस्यु त एकदम अहम हो, 240 मात्रै उठाउनु पर्ने रहेछ, हाम्रो स्कुलले त बेसी उठाउँदैछ, के गर्नुपर्छ भन्दा चाहिँ स्कुल हेडले चाहिँ त्यही स्कुलको सरलाई भनिन्छ, 15 दिन हो, 15 दिनबाट आफै सेलाइहाल्छ, यो इस्यु त्यसै हो, उठाएको मात्रै हो, होइन, हामी 15 वर्ष लागोस् लड्ने हो। अब यो कालिम्पोङ जिल्लादेखि अब यसले दार्जिलिङ पनि पुग्छ फिजको इस्यु, अनि खरसाङ पनि पुग्छ, मिरिक पनि पुग्छ। निर्धक्क बस्नुहोस्, हामी ढिलै हुन्छौँ तर गार्जेन्सलाई न्याय दिएको हुन्छौँ। र यो विषयमा यो गम्भीर विषय हो, किनभने म शिक्षासित सम्बन्धित कुराहरू गर्दैछु, किनभने शिक्षाले नै हाम्रो समाज र हाम्रो जातिलाई एउटा निष्कर्षमा पुर्याउँछ, एउटा निकासको बाटो तय गर्छ। र यो शिक्षा जस्तो कुरोलाई चाहिँ खेलवाड गर्ने जति पनि तत्त्वहरू छ, जति पनि अहोदामा बसेका व्यक्तिहरू छन्, करप्टेड व्यक्तिहरूलाई चाहिँ चाँडोभन्दा चाँडो कुनै निकायहरूले, जाँच एजेन्सीहरूले चाहिँ जाँच गरेर न्याय दिएको हुनुपर्छ जनतालाई। जिटिए क्षेत्रको जनताले न्याय पाएको हुनुपर्छ भन्ने गार्जेन्स फोरमको आजको प्रेस कन्फरेन्सको मूल माग यही हो। र सबै प्रेसका साथीहरूलाई धन्यवाद दिँदै, सबै महानुभाव कालिम्पोङका पहाडका जति पनि बुद्धिजीवी, शिक्षाविद, सचेत नागरिकलाई यो अहम विषयमा, शिक्षा जस्तो विषयमा चाहिँ जहाँ गलत हुँदैछ त्यो गलत हो भनेर आवाज उठाइदिने हामी अनुरोध पनि गर्दछौँ। धन्यवाद।